दर्शकबिन नमस्कार एपी वन टेलिभिजन को विशेष प्रस्तुति एपी मन्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मन्चमा हामीले मुलुकसँग जोडिएका पेचिला विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्ने गर्छौँ। हामी आजको कार्यक्रममा पनि मुलुकमा संविधान संस्थागत हुन सक्यो या सकेन, सकेको छैन भने त्यसका अन्तरिय के हुन सक्छन्, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि एकजना पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सामाजिक सल्लाहकार एवं संविधानविद लालबाबु यादवलाई आमन्त्रण गरेका छौँ। दशमिन्द, संविधान जारी भएको 8-9 वर्ष बित्न आँट्यो, त्यसो त मुलुकमा सङ्घीय गणतन्त्रको बीजारोपण भएको झन्डै 2 दशक बित्दैछ, फेरि पनि हामी संविधानका नाममा सङ्घीय गणतन्त्रका नाममा राजनीतिक कलहमा उसै गरी जुटिराखेका छौँ। मुलुकले यो ढङ्गको राजनीतिक कलह कहिलेसम्म थेक्छ, राजनीतिक दल र तिनका नेतृत्वहरूलाई कहिल्यै टाउको दुखाइ र चिन्ताको विषय बन्न सकेन। राजनीतिक छिनाझम्टीका कारण मुलुकको आर्थिक अवस्था दिनानुदिन जीर्ण बन्दैछ र नागरिकले देश छोड्ने क्रम दिनानुदिन बढ्दो छ। देश छोड्न तपाईँ हामी सबैलाई हतारो बनिराखेको छ, यो तर्फ पनि राजनीतिक दलहरू चिन्तित देखिँदैनन्। हुँदै यस्तो अवस्थालाई हामीले बेहोर्दै गर्दा फेरि मुलुकमा राजतन्त्र फर्काउने भन्दै सडकमा केही जमात केही व्यक्तिहरू आन्दोलनका नाममा उफ्रिएको पनि देखिन्छ। यसको अर्थ के हो भने मुलुकको राजनीति अझै केही दशकसम्म अस्थिर नै रहनेछ र तपाईँ हामीले शास्ति बेहोर्नुपर्नेछ भन्ने पनि हो। यस्ता सङ्केतहरू देखिएका छन्। किन यस्ता सङ्केतहरू दिन प्रतिदिन मुखर भइराखेका छन्, किन संविधानलाई संस्थागत गर्न राजनीतिक दलहरू चुके, मूलत यी र यस्तै प्रश्नमाथि आज हामी सघन ढङ्गले बहस गर्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका एकजना राजनीतिक सामाजिक सल्लाहकार एवं संविधानविद लालबाबु यादव। उहाँलाई स्वागत गरौँ यादवजी, यहाँलाई एपी वान टेलिभिजन। धन्यवाद, नमस्कार, सम्झिनु भयो। हजुर यादवजी, अब विशेष गरी दोस्रो संविधान सभाको तपाईँ एकजना सभासद, बडो रस्साकसी र बडो तनावका बिचमा संविधान जारी भयो। संविधान जारी भएका दिनदेखि नै संविधान माथिको एक किसिमको राजनीतिक कलह पनि सुरु भयो र त्यो कलह कहिले शान्त भए जस्तो, कहिले त्यसको अशान्ति चरममा पुगेको जस्तो देखिन्छ। आज पनि यही संविधानलाई मान्ने नमान्ने तर्क वितर्कहरू चलिरहन्छन् र विशेष गरी संविधानलाई उपयोग गर्ने एक खालको विषय बनाइएको छ। संविधान माथिको यो रवैयालाई खेलवाड भन्ने कि अथवा गैर जिम्मेवार राजनीतिक आचरण भन्ने कि, यहाँले कसरी हेर्नुहुन्छ? एउटा कुरा मैले के भन्न खोजेँ भने, यहाँले बोलाउनु भयो, धन्यवाद छ। संविधान सभाको संविधान सभामा पनि एउटा सदस्य भएँ लास्टमा, र यो संविधान चाहिँ बनाउनेमा हामीले सम्झौताको दस्तावेज हो, सम्झौताको दस्तावेजमा केही मान्छेहरूलाई यसमा कसैलाई के चित्त बुझेन, कोही के चित्त बुझेन, तैपनि चाहिँ यहाँ के भयो भने संविधान निर्माण भयो। तर संविधान निर्माण हुँदाखेरि तलमाथि भइदिएको भए देशमा यो हामी यो स्थितिमा हुँदैन थियो। यो संविधान नबनोस् भनेर यहाँ बाहिर पनि भित्र पनि धेरै कुराहरू भए, तर मलाई हामीलाई गर्व के लाग्नुपर्ने कुरा हो, म अलिकति यसलाई ब्रिफ गरौँ। यो नेपालको इतिहासमा पहिलाचोटि एउटा संविधान सभा त फेल भयो, अनि उहाँहरूले चाहिँ एउटा त्यो उहाँहरूलाई क्रेडिट दिनैपर्छ, उहाँहरूले पहिलाचोटि नेपालको भूमिमा नेपालभित्र उहाँले एउटा 16 बुन्दे एउटा सहमति गर्नुभयो, र त्यो सहमति के भयो भने यो यति दिनभित्र हामी संविधान निर्माण गर्छु अन्यथा संविधान बन्दैन। बाहिरी तथ्यहरू पनि भित्री तथ्यहरू पनि यस्तो चाहिँ षड्यन्त्रहरू गर्न थाले कि संविधान जसरी पनि नबनोस् भनेर, त्यस्तो स्थितिमा यो संविधान बन्यो। संविधान बन्यो, संविधान घोषणा भयो, तर एउटा निवेदन के गरौँ भने विश्वको संविधान हामी पढौँ,
50% भन्दा कहीँ चाहिँ संविधानको चाहिँ के हो भने समर्थन पाएको छैन तर यसमा 80 एभब चाहिँ संविधानको समर्थन 80 एभब परसेंट चाहिँ त्यति पनि होइन जम्मा तीनटा चारटा देशमा प्रत्यक्ष निर्वाचनबाट संविधान सभा बनेका हुन् त्यो मध्येमा पनि यो एउटा चाहिँ नेपालले बनेको हो जस्तो भारतको संविधान दक्षिण अफ्रिकाको संविधान र अमेरिकाको संविधान तीनटा संविधानलाई सफल संविधान भन्छन् संविधान सभाबाट बनेका हुन् तर त्यहाँ पनि संविधान परिषदबाट बनेका हुन् यसरी प्रत्यक्ष निर्वाचनबाट बनेको होइन तर हामीले गर्व गर्नुपर्छ अब भयो के भने संविधान घोषणा भयो सबैले ताली बजायो 80% भन्दा बढी भयो तर केही अब क्लियरै सबैलाई थाहा छ केही मधेसवादी दलहरूले उहाँले के भन्नुभयो भने यो संविधान चाहिँ के अरे रिराइट गर्नुपर्छ संविधान जलाउनु भयो संविधान आन्दोलन पनि भयो र आन्दोलनमा चाहिँ उहाँहरूले चाहिँ ब्लकेट गर्नुभयो सकै गर्नुभयो जब चाहिँ भोटिङको कुरा आउँथ्यो उहाँहरूले यहाँ आएर भोटिङ पनि गर्नुहुन्थ्यो संविधानको चाहिँ के छ सभाको पैसा तलब सबै खानुहुन्थ्यो अब यतै हुँदा हुँदा उहाँ चाहिँ के गर्नुभयो भने संविधानमा चाहिँ अनुसार चाहिँ उहाँले चुनाव लड्नुभयो चुनावलाई उहाँले सत्तामा पनि जानुभयो प्रधानमन्त्री बन्नुभयो मन्त्री बन्नुभयो र त्यो संविधानको चाहिँ शपथ पनि खानुभयो तर यसले के देख्यो भनेको संविधानमा दोष होइन कि लिडरहरूको चाहिँ के छ आचरणमा दोष यो भनेको संविधान यो दस्तावेजलाई व्यापारिकीकरण गर्ने व्यवसायिकरण गर्ने भनेको यसलाई देखाएर सत्ताको सत्ताको राजनीति पनि नगर्नु सत्ताको व्यापार गर्ने एउटा मन्त्रालय सम्हालेपछि केही करोड जम्मा गर्ने होला अथवा कार्यकर्तालाई भरण पोषण गर्ने होला भनेको नेपालको संविधान जसले विरोध गरिराखेको छ उनीहरूका लागि एउटा व्यापार गर्ने दस्तावेज भएको छ व्यापारका लागि बार्गेनिङको बाटो भएको छ जस्तो म एउटा उदाहरण दिउँ सानो म चाहिँ अम्बेडकरमा र भीमराव होइन होइन विवेकानन्द र अम्बेडकर दुइटैमा गएको अनि अम्बेडकरमा उहाँ डिप्लोमेटहरू हुनुहुन्थ्यो सुरक्षाका धेरै चाहिँ पूर्व चाहिँ हुनुहुन्थ्यो मैले अलिकति बोलेँ उहाँले के भन्नुभयो तिम्रो संविधान त केही होइन यो अरू चाहिँ एकदम डिस्क्रिमिनेट छ यो संविधान कामै नलाग्ने छ यस्तो यस्तो भन्यो अनि मैले सुनेपछि मैले भने अब मलाई बोल्न दिनुहोस् 15 मिनट मलाई दिएको थियो जब संविधानको बारेमा मैले बोल्न थालेँ भनेको अनि मैले 15 मिनटमा होइन होइन बोल्नुहोस् मैले त सुनेकै थिएन यस्तो कुराहरू अनि उहाँहरूले 45 मिनट मलाई बोल्न दिनु अनि त्यसपछि उहाँले म संक्षिप्त मात्रै भन्छु के छ योर कन्स्टिट्युसन इज बेटर देन अस भनेर उहाँले चाहिँ हामीलाई थाहै थिएन हामीले त यस्तो पो भने अनि हजुरको एउटा म एउटा सानो उदाहरण दिउँ यो संविधान निर्माण भएको बेलामा म मधेसमा गएको थिएँ संविधान भएको अनि मलाई त देख्ने बित्तिकै म त त्यसलाई मारिदिन्थ्यो मलाई घर जलाउने पिट्ने सबै झापडै हान्ने यहाँ भनेको थियो अनि मैले भने कि मलाई बोल्ने नदिने अनि त्यो बेलाको त अमरेशजीहरू हुनुहुन्थ्यो उहाँहरूलाई त एउटा अहिले त एकदम राम्रो बोलिराख्नु भएको छ अनि मलाई चाहिँ के हो भने तिमीहरू संविधान तिमी त चाहिँ के हो भने पाडियाको स्टेनलेस स्टिल चाहिँ स्पुन भन्ने चाहिँ हो अनि मलाई बोल्न दिनुहोस् मलाई त भालो आउँछ जब मैले बोलेँ उहाँहरूले यस्तो कन्भिन्स हुनुभयो कि तिमीले भन्दाखेरि त संविधानमा हामीलाई त कुनै कुरै देखिएन मैले त अनि के भन्नुभयो भने यस्तो कुराहरू किन मैले कुरा बनाएको पनि बोल्या होइन र म कुनै पहाडी कम्युनिटीको दास पनि होइन न र मैले माग्ने मेरो डिक्सनरीमा नै छैन मैले अहिलेसम्म कुनै पद माया पनि छैन माग्दा पनि माग्दिनँ छोरीको मैले रिकमेन्डेसन गर्दा पनि गरेका छैन अहिले पनि गर्दैन बाँकी के रह्यो त्यस कारण के हो भने एउटा अनेस्टी के हो संविधानमा जुन कुरा भएको म त्यही बोल्या हो भनेर अनि पछि त हामीलाई एउटा राम्रो भन्यो तर भयो के भने यो संविधानले यहाँले भनेअनुसार सत्तामा आउँदाखेरि यो संविधान धेरै राम्रो हो सत्ताबाट हट्दाखेरि चाहिँ यो संविधान संविधानमा केही कमीहरू छन् त्यति मात्र होइन म नाम त म भन्दिनँ म र चाहिँ के अरे नेपाली कङ्ग्रेसका ठुला नेता एपेक्स बडीको उहाँ र म बोल्न गर्दाखेरि उहाँले के भन्नुभयो भने यो संविधान त हतार हतारमा बनाइयो सिधै ताली पिटियो पिट्यो भनेर उहाँले भन्नुभयो अनि तर उहाँलाई म धन्यवाद पनि दिन्छु नामै भने पनि भनिदिन्छु म दमना ढुङ्गानाको प्रोग्राममा चाहिँ रामशरण सर हुनुहुन्थ्यो अब उहाँलाई नामै भनिदिएँ उहाँले भनेपछि मलाई पनि बोल्न मौका दिनुभयो मैले भने यो संविधानमा म गरिब जनताको ट्याक्सको पैसा खाएको छु यो संविधानमा मेरो पनि केही असहमतिहरू छन् तर कमादेखि फुल स्टपसम्म मेरो चाहिँ रिस्पोन्सिबिलिटी छ तपाईँ यसमा चाहिँ कुनै पनि कुरा मलाई दिने हो भने म रिस्पोन्सिबिलिटी हुन्छु र म जवाब दिन्छु उहाँले चाहिँ एक मिनट हो उहाँलाई बडा ह्युमिलेसन भयो आजको लन्डन मलाई यसो केटाहरू यस्तो भन्यो पछि उहाँ सोल्टी होटलमा भाषण थियो 1.5 घन्टा यो संविधानको चाहिँ उहाँले
प्रोटेक्सन गर्नुभयो, यस्तो राम्रो बोल्नुभयो रामशरण महासर। अनि उहाँले हेलो यादवजी कस्तो बोले मैले, है सर एकदम राम्रो बोल्नु। अब एकजनाको नाम नभनौँ, होटल मल्लमा अहिले धेरै माथि पदमा हुनुहुन्छ, उहाँले पनि त्यस्तै बोल्नुभयो। मैले फेरि प्रोटेक्सन गरेँ अनि पख पख लालाउ बोल्या मैले बोल्या छैन भनेर उहाँले पनि आफ्नो कुराहरू राख्नुभयो। त मैले के देखेँ भनेको, जसले संविधानमा सही गरेका छ राखेका छ उहाँहरूको पनि कमजोरी देखियो भनेको यही नै रहे। जस्तो नि यादवजी, अब यो संविधान माथिको जुन विवाद सिर्जना भएको छ, अहिले आएर त धर्म र राजनीतिक पद्धतिमाथि पनि प्रश्न उठाइएको छ, धर्म सापेक्षताको कुरा गरिएको छ, अब यो राजनीतिक पद्धतिमाथि राजसंस्थाको कुरा गरिएको छ, यो पछाडि यी कुराहरू गर्न सजिलो बनाइदिनुको पछाडि केही त्यस्तो कारण हुनसक्छ जस्तो तपाईँले केही दृष्टान्त पनि दिनुभयो भनेको, काङ्ग्रेस र एमालेका शीर्षस्थ नेताहरू नै यो संविधानलाई अपनत्व ग्रहण गर्न चाहिराखेका छैनन् अथवा लोकपालिका लागि उनीहरूले मञ्च भेटे भने त्यही अनुसारको बोल दिन्छन्, होइन? यो के होला यो भने, मतलब देशलाई अझै अस्थिर बनाउँदा हाम्रा नेताहरूलाई हाम्रा पार्टीहरूलाई फाइदा पो हुन्छ कि? एउटा कुरा हजुरले भन्नुभयो, म एमालेको दास पनि होइन, म केपी ओलीको केन्द्र न सल्लाहकार हो न केन्द्रीय कमिटीमा हो, म केही पनि होइन, होइन उहाँलाई मैले खुसी पार्न मलाई आवश्यकता पनि छैन। तर जे भए तापनि एमाले यो संविधानलाई अहिलेसम्म कहीँ कुराहरू गरेको आफ्नो अडानमा चाहिँ लिएको हो। कहिले पनि उसले संहिता गर्दाखेरि जातीय संहिता बिचमा अनि बहुजातीय संहिता भनेको थियो, मैले त्यो विरोध गरेँ। अनि तपाईँले भन्दैखेरि म मान्नेवाला छैन, मलाई पार्टीभन्दा मुलुक ठुलो हो, म बहुजातीय संहिता मान्दैन। एकल संहिता भनेको प्योर पोइजन हो भने बहुजातीय संहिता चाहिँ पानी मिलाइएको पोइजन हो, दुइटै पोइजन हो। अहिले जुन भइरहेछ नि कोसीमा अहिले, त्यसमा चाहिँ के हो भने, मैले उहाँलाई राम्रो भने तपाईँ यो एउटा आडान चाहिँ के देखियो भने जातीयको उहाँले उसमा हो, र वा अर्को कुरा एक मधेस एक परदेशको म त सुरुदेखि विरोध गरिरहेको हो, पछि उहाँहरूले पनि यो विरोधहरू अगाडि बढाउनु भयो। अनि अर्को उहाँ के हो भने, काङ्ग्रेस आफ्नो उसमा ठिक छ तर बेला बेलामा फ्लेक्जिबल भइजाने, काङ्ग्रेसको विकल्प छैन। डेमोक्रेटिक पार्टीमा के छ, काङ्ग्रेस सबभन्दा खराब पार्टी भए तापनि के छ भने, म भन्छु काङ्ग्रेस इज वान अफ द वर्स्ट पोलिटिकल पार्टी इन डेमोक्रेसी सिस्टम, यो डेमोक्रेटिक पार्टी, तर देयर इज नो एनी बेटर पार्टी देन नेपाली कङ्ग्रेस, उसभन्दा राम्रो छैन। तर उहाँहरूले चाहिँ के छ, नेपाली कङ्ग्रेस अहिले पनि नेपाली कङ्ग्रेसको त मान्छे पत्याएको हो नि, भोलि पनि पत्याउँछ, दुइटै पार्टीहरूलाई त आफ्नै किसिमका हुन्छन्। तर उहाँहरूले फ्लेक्जिबल नभएर चाहिँ आफ्नो दर्रो अडानमा गए अगाडि राम्रो हुन्थ्यो कि भनेर हो। यो अहिले जुन किसिमको सङ्घीय संरचना छ, यो त्रुटिपूर्ण हो कि भनेको, एक जस्तो आवेगमा यो सङ्घीय संरचना बनाइयो कि विवेकपूर्ण बनाइयो कि? अब यहाँले अपन्नत्व लिने एउटा ठाउँमा छ, तर व्यवहारिक हिसाबले विश्लेषण गर्ने सन्दर्भमा अहिले हामी जुन संहिताको अभ्यास गरिराखेका छौँ, यो चाहिँ कस्तो छ? एउटा कुरा कस्तो भन्यो हजुरको, संहिता एमाले पहिला त उसले उठाएको तराई कङ्ग्रेस 8 सालमा, अब त्यसको हिस्ट्रीमा नजाउँ धेरै लामो हुन्छन्। संहिता माओवादीले उठाए उसमा के अरे सशस्त्र जनयुद्धमा, तर उहाँले अन्तरिम संविधानमा चुक्नु उहाँले दिनु भएन। अब राम्रो गर्नुभयो कि नराम्रो गर्नु म भन्दिनँ, तर उहाँले चाहिँ दिनुभयो। मधेस आन्दोलन भयो, मधेस आन्दोलनबाट आयो, संहिताको निर्माण भयो, तर संहिता जुन तरिकाले चल्नुपर्ने हो त्यो तरिकाले, यो संविधानको दोष होइन, संहिताको दोष होइन। म एकचोटि हजुरको यसैमा चाहिँ भनौँ, म इन्डियामा गएको थिएँ एउटा प्रोग्राममा, मैले उहाँसँग सभा गरेँ, प्रोफेसरहरू थियो उहाँ संविधानविद, सर तपाईँहरूको चाहिँ साउथ एसियामा सबभन्दा राम्रो यदि डेमोक्रेसी सस्टेन गरेका छ भने हिन्दुस्तानमै हो, हामीले गर्न सकिएन, बङ्गलादेश पनि पाकिस्तान पनि गर्न सकिएन। तपाईँहरूको चाहिँ यो संविधानले गर्दा के अरे यो संहिताले गर्दा हो कि यो संविधानले गर्दा हो कि के गरेर तपाईँहरूको चाहिँ के छ यो डेमोक्रेसी सस्टेन भयो? उहाँले के भन्नुभयो, न यो संविधानले पनि भएको हो न चाहिँ संहिताले पनि भएको हो, एउटै किसिमले के भयो त्यो बेला लिडरसिपमा अनेस्टीले, लिडरसिप अनेस्ट भएर चाहिँ हामीले के भयो। र उहाँहरूले चाहिँ जस्तो पटेलले एकीकरण गर्दाखेरि, नेहरूले चाहिँ आफ्नो भिजन दिँदाखेरि, उहाँ कहिले पनि व्यक्तिगत होइन, ऊ दुवैजनामा त एकअर्कालाई राजीनामा दिन चाहिँ गर्थ्यो, तर एउटै कुरा के थियो भने हाम्रो देश
हिन्दुस्तान बनिरहोस्, हिन्दुस्तानमा प्रजातन्त्रको चाहिँ सुदृढीकरण, देशका प्रति उनीहरूको सम्झौता, देशको प्रति अहिले पनि अब मोदीलाई हेरौँ, अहिले त्यस्तो नेता हामीले खोजिरहेछौँ। हामी त कस्तो नेता हो भने मासमा गयो, मासको सेन्टिमेन्ट जो देख्यो त्यही कुराहरू गर्यो। मासको सेन्टिमेन्ट गरेर लिडरसिप त लिडरसिप होइन नि, लिडर त किन मासलाई कन्ट्रोल गर्ने हो, त्यो गर्ने हो। अब लिडर मासलाई देख्यो, मधेसीको देख्यो, मधेसी आ एकदम पछाडि गर्ने पनि होइन, महिलालाई देख्यो महिलाको बारेमा गर्ने पनि केही होइन, हामी पनि उचाल्नेको कुराहरू गर्छौँ। त्यो भएको हुनाले यो संविधानको दोष होइन, संविधानमा म अलिक पछि भनौँला, पोलिटिकल सिस्टममा केही विकनेस अहिले देखियो, त्यो भनेको प्रणालीमा, प्रणालीमा पद्धति होइन कि प्रणाली, प्रणालीमा त्यसमा केही दोष देखियो जो मैले पछि भनौँला। तर मलाई के लाग्छ भने यो अहिले जुन तरिकाले यो अहिले चाहिँ यो संविधानको विरोधमा त म भन्दिनँ, किनकि संविधानमा म यसो पढेर सुनाइदिन्छु, म त्यसैले संविधान ल्याएछु। संविधानको भाग 31 धारा 274 के लेखेको छ भने, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्ने छैन। संशोधनकी कुराहरू ल्याउन सक्नुहुन्छ। दोस्रोमा के लेखेको छ, यो संविधानको अन्य धारा अधीनमा रही यो संविधानका कुनै धारालाई संशोधन या खारिज गर्ने विधेयक सङ्घीय संसदमा कुनै पनि सदनमा पेस गर्न सकिनेछ। अब सदनमा पेस गर्ने त एउटा कुरा भयो, र हामी चाहिँ के छ भने आफ्नो स्वतन्त्रता हो, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ। जस्तो मैले यहाँलाई निवेदन गरेँ, फ्रान्समा 1887 चाहिँ राजतन्त्र गएको हो, तर आजको दिनमा पनि उहाँ चाहिँ के छ आइफेल टावरमा हामीलाई राजतन्त्र चाहिन्छ भने 10 5 किन नहोस् उहाँहरूले कुरा गर्छन्। तर यो संविधान र त्यहाँको लिडरसिपले गर्दा फ्रान्समा त्यो चाहिँ के छ भने गति लिन सकेन, किन उहाँको स्वतन्त्रता हो गरोस्, तर हामीले चाहिँ हामी त गणतन्त्र भनिसकेको हो, दुईचोटि नै भएको हो त्यहाँ। त्यस्तै चाहिँ के छ भने ब्रिटेनमा एकचोटि चार्ल्स फर्स्टलाई चाहिँ बिहेडेड गर्यो 1648, अनि 18 क्रोमवेलको शासन देखियो, त्यसपछि चाहिँ 1660 चार्ल्स सेकेन्डलाई चाहिँ फ्रान्सबाट ल्यायो र हामीलाई राजतन्त्र चाहिन्छ भने गर्यो। तर त्यहाँ पनि 12% चाहिँ, अहिले त कति होला मलाई थाहा छैन, अलिक पुरानो डाटा हो, त्यहाँ 12% हामीलाई गणतन्त्र चाहिन्छ, उहाँहरू कुरा उठाइराख्नु भएको छ। त हामीलाई कसैले मान्ने होइन, उहाँले चाहिँ उठाइराख्नु भएको छ भने हामीले उहाँलाई भन्ने उसले गरिरहेछ भने उसले हामीलाई हामी त्यसलाई हामी रोक्न सक्दैनौँ, किनकि हामी संविधान बनाउने बेला पनि उहाँ कुरा उठाएको थियो। तर के हो भने यो संविधान र यो संविधानलाई कसरी सफल बनाउने, डेमोक्रेसीलाई कसरी गराउने, गणतन्त्रलाई कसरी लाउने, संहितालाई कसरी बनाउने हो भने, अब त हामीले बनाइसक्यो संविधानमा सबै कुरा छ, यसलाई सुदृढ गर्ने, यसलाई कसरी अगाडि बढाउने हो, जस्तो मैले उदाहरण दिएँ हिन्दुस्तान, यहाँको नेताहरूले गर्ने हो। अब नेताहरूको चाहिँ के छ भने कार्यमा जुन प्रकारले चाहिँ पोलिटिकल, उहाँले के हो भने पिपुलप्रति उहाँ लोयल हुनुपर्ने हो, तर उहाँले पार्टीप्रति पनि होइन, उहाँले चाहिँ पेटीप्रति पनि होइन, उहाँले पर्सनल इन्ट्रेस्टमा चाहिँ रोल प्ले गर्नुहुन्छ। अनि जुन तरिकाले अहिले रोल गरिराख्नु भएको छ त्यसको निराशापनले चाहिँ के हो भने यस यो संविधानप्रति मान्छेको चाहिँ अलिअलि चाहिँ अहिले उठिरहेको छ। लोकतान्त्रिक गणतन्त्रमा राजतन्त्रको वकालत गर्न पनि पाइयो, त्यो एउटा स्वतन्त्रता हो नि, स्वतन्त्रता हो, पाइयो, गणतन्त्र ठिक छैन भन्न पनि पाइयो। तर ती आवाज मुखर हुनुको पछाडिको कारण यहाँले भनेको जस्तो हाम्रा राजनीतिक दल र तिनका शीर्षस्थ व्यक्तित्वको आचरण कार्यशैलीका, अहिले एक किसिमले संविधानलाई बन्नियत गर्ने अथवा यो पद्धति यो प्रणालीलाई बन्नियत गर्ने जुन अवसर केही मान्छेलाई केही झुन्डलाई केही संस्थागत पनि भनौँ लाई प्राप्त हुनुको पछाडिको कारण राजनीतिक दलहरूको अकर्मण्यता हो भन्ने चाहिँ हामी स्वीकार, राजनीतिक दलभन्दा राजनीतिक दलका सुस्वार्थ नेता, यिनीहरू सार्वभौम सत्ता सम्पन्न नेता भयो र यिनीहरूले म जसरी पनि चलाउन सक्छु, कहिले काङ्ग्रेस के अरे उता जस्तो माइनोरिटीको गभर्मेन्ट हो नि अहिले, अहिले यस्तो तपाईँले देखेकै चाहिँ यो भयो काउन्सिलमा भयो, कहिले सुरबहादुर लोकेन्द्र बहादुर अनि सत्य के अरे संविधानै गयो। अहिले के देखियो भने कहिले हिमालयले चाहिँ पछि लाग्ने, कहिले चाहिँ काङ्ग्रेसले पछि लाग्ने र दुवैजना आउने, यहाँ त बहुमतको डेमोक्रेसी के चाहिँ रुल बाई द मेजोरिटी इन द रिगार्ड अफ द माइनोरिटी भन्छ, त यो माइनोरिटीको शासनै होइन। दोस्रो कुरा, यो कानुनको शासन हामी भन्छौँ, संविधान त्यही त डेमो, यहाँ कानुन छ शासन पनि छ तर कानुनको शासन छैन,
एउटै केसमा एकजना चाहिँ छुटिन्छ, अर्कोजनालाई चाहिँ के छ भने उसलाई चाहिँ बन्दी बनाइन्छ, उसलाई चाहिँ के छ यातना दिइन्छ। अब हुँदा हुँदा डेमोक्रेसीमा चाहिँ के हुन्छ भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यो तिनवटालाई एकअर्काको पूरक पनि भन्छ, एकअर्काको चेक एन्ड ब्यालेन्स पनि भन्छ, एकअर्काकोलाई चाहिँ गरिराख्ने। तर के हो भने हामी कार्यपालिका पर नै चाहिँ अहिले न्यायालयको जुन एउटा डिसिजन भयो, अब कार्यपालिकाको न्यायालयमा पनि इन्टरफेयर गर्नु भनेको त्यो त म त्यो भनेको त के हो भने डेमोक्रेसीको नर्म्सै भएन। इन्दिरा गान्धीलाई त्यस्तै डिक्टेटर भएर उहाँलाई हरायो, उहाँ कोर्टमा जानु, हाईकोर्टले हरायो, सुप्रिम कोर्टमा जानुभयो, तर त गाली त गर्नु भएन नि। हामी त गाली गर्न सुरु गरेका छौँ अहिले। अब हुँदा हुँदा मैले आजै पढेँ, आज यहाँले अनलाइनमा खबर पढ्नुभयो होला, चोलेन्द्र शमशेर आजै डिस्क्लोज गरेको र एकजना कसको नाम हो ऊ, ओलीले चाहिँ संसद विघटन गर्दाखेरि उसले सही नै गरेन, प्रधान न्यायाधीश सही गरेन त अनि चाहिँ सदर भयो। यो कस्तो प्रकारको चाहिँ के हो भने हामीले म कस्तो प्रकारको बुझ्ने हो हामी। एकचोटि चाहिँ के भन्छ भने कोशी प्रदेशको कुरा ल्याउने हो भने कोशी प्रदेशमा चाहिँ सबैजना सहमति गरेर पास गरेर सही गर्छन्, कोशी हुन्छन्, पछि जातीय आन्दोलन भएर हामी गल्ती गऱ्यौँ, जातीय आन्दोलनमा जानु पर्यो। यो लिडरसिपको काम होइन, यसले डेमोक्रेसी पनि हुँदैन, यसले संविधानको पनि संरक्षण हुँदैन र यसले कानुनको शासन पनि हुँदैन। अब यो भनिदिनुहोस् कि हामी यो ढङ्गको राजनीतिक अभ्यास अथवा यो ढङ्गको राजनीतिक प्रणालीको अभ्यास गरिरहँदा मुलुक कता जाँदैछ अथवा यही संविधानको अवस्था र अस्तित्व कस्तो देखियो? यो संविधान त सब जान्छ जान्छ, तर यो जान्छ भनेको अगाडि बढ्छ होइन, यही स्थिति रह्यो भने यो संविधान चाहिँ रोक्ने वाला, किनकि संविधान नमान्ने यिनीहरू नै हुन् कुरा उठाएको यिनीहरू, र यो त्यसपछि चाहिँ यो आन्दोलन भयो भने यो नेताहरू थाम्न सक्नुहुन्न। त्यसकारण मैले निवेदन, विनम्र निवेदन गर्छु, विन्ती गर्छु, तपाईँहरू संविधानको संरक्षण गर्नुहोस् र जनताप्रति लोयल हुनुहोस्, नभए तपाईँले चाहिँ के छ भने जस्तो उदाहरणको लागि भनौँ न, अब पूर्व राष्ट्रपतिजीलाई त हामीले खुब गाली गऱ्यौँ, उहाँ नागरिकता विधेयकमा यस्तो गर्नुभयो, ओलीले ल्याएको विधेयकमा यस्तो गर्नुभयो, तर यो पनि देश हो, हामी चाहिँ जनता हो कि के हो? जुन चाहिँ के छ भने पुरानो चाहिँ के अरे उसमा विधेयक पास भएको, सभामुख चाहिँ अग्निले पास गरेको दिएको, नाम चाहिँ के अरे विद्या भण्डारीले लेखेको, त्यसमा चाहिँ वर्तमान राष्ट्रपतिले सही गर्नु। अब हामी कुन केमा छौँ भन्नु त? अहिलेको कुरा गर्ने हो भने जनताले त यस्तो दुःख, सीमामा हामी पारीमा, म त सीमै पारीमा, हाम्रो घर डुबान पर्छन्, एकले चिनी ल्याउँदाखेरि यहाँ चाहिँ के छ खुट्टा भाँचिन्छ, तर कोही पश्चिममा के छ भने त्यो एउटा त्यो भयो नि झुलङ्गे पुलको चाहिँ ऊ भएको, त्यसको पनि कुराहरू उठाइराख्नु हामी छैन, मतलब कहाँ हामी गइरहेछु त्यही हामीले भनेको। यो नागरिकता विधेयकले मुलुकलाई अझ कमजोर बनाउँदैछ। अब के बनायो यहाँले त, अहिले त मधेसकै मान्छेहरूले भन्छन् के नागरिकता लिन्छ, हामीले चाहिँ अलिकति यसलाई सोच्नु, र नागरिकता चाहिँ के हो भने जम्मा 28-30 लाख हो, 30 लाखमा यहाँ गृह मन्त्रालयको रिपोर्ट पढौँ, हाम्रो मधेसमा 7-8 लाख मात्रै छ, यो त हौवा बनाएको छ यो मधेसको विरोधी, यो मधेसले नागरिकता नबनाएर चाहिँ के छ भने मधेसीलाई नागरिकता विहीन भन्न खोजेको छ, यो हौवा मचाएको हो, हामीले पढ्दैनौँ। नेताहरूको चाहिँ कुराहरू भन्यो हामीले, उहाँ मान्छु अलि निगेटिभ कुरा गऱ्यो भने यसले चाहिँ आफ्नै टाइपको कुरा गर्छन्, तर हामीले चाहिँ यसो पढ्दाखेरि अहिले हामीले पढौँ गृह मन्त्रालयको रिपोर्ट कि यहाँ चाहिँ 28-30 लाखमा जम्मा मधेसमा 7-8 लाख अरू 20 लाख नागरिकता कहाँ, 20 लाख नागरिकता कहाँबाट? त हामी के हो भने खालि दक्षिणतिर होइन उत्तरतिरको पनि त्यस्तै हो, बाहिरबाट वर्मा शर्माको पनि त्यस्तै सुनिरहेको, देश के बन्दैछ, कता जाँदैछ, कस्तो हुँदैछ ठ्याक्कै आजको त त्यो दृश्य नदेखिएला, अबको 50 वर्षपछिको देश होइन, अहिलेको म भन्छु 50 वर्षपछि यही यही भएन भने यही हुन्छ। अहिलेको दृश्य कस्तो देखियो भने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, न्यायपालिकाले आफ्नो एउटा डिसिजन दिन्छ, हामीले केही बोल्नु हुँदैन। हुन त आजकै मैले पढेँ उहाँले र के अरे प्रधान न्यायाधीशको जब उहाँलाई महाभियोग लगायो भने क्या उहाँले आफ्नो कुराहरू भन्नुभयो, गल्ती पनि स्वीकार गर्नुभयो, त्यो उहाँको कुरा हो, तर व्यवस्थापिका र कार्यपालिकालाई त हाम्रो त भन्ने अधिकार हो नि, हाम्रो त संविधानले दिएको हो। व्यवस्थापिका आफ्नो अनुसार काम गर्नुहुन्न, चाहे एमाले हो, राप्रपा हो, चाहे काङ्ग्रेस हो, जब यस्तो प्रकारको सही गर्ने हो भने राप्रपा एमाले के हेरेर बस्यो? उहाँले संविधान के अरे संसदमा किन कुरा उठाउनु भएन, संसदमा के अरे सरकारलाई ट्र्याकमा आओस् किन भन्नुहुन्न?
भन्ने त विपक्षी दलको त कर्तव्य हो नि तर उहाँले पनि चुकियो दोस्रो कुरा के देखियो भने संविधान अनुसार चल्ने यही नेताहरूले देखिएन जस्तो यहाँले उदाहरण लेखु कुनै पनि अब यहाँ धारा 81 मा छ सम्माननीय राष्ट्रपतिसँग कुनै विधेयक चाहिँ ल्याउनु अगाडि उहाँलाई परामर्श गर्नुपर्छ कहिले परामर्श भएको सुनियो हुँदैन के अरे विदेशी मामलामा कुनै कुराहरू भयो के भयो उहाँले चाहिँ राष्ट्रपतिलाई सबै कुरा जानकारी दिनुपर्छ त्यो होइन तर त्यो हामीहरू भन्दैन किनकि त्यो त हामी के हो भने त्यसले प्रचारै प्रसार हुँदैन यहाँहरूले मिडियाहरूले पनि त्यो कुराहरू भन्नुहुन्न त्यस कारण के हो भने सबभन्दा संविधान मिच्ने त राजनीतिक दलका शीर्ष नेताहरू नै हुन् र अहिले जुन तरिकाले उहाँले बोलिराख्नु भएको छ जुन तरिकाले गरिराख्नु भएको छ अब उहाँको पनि बाध्यता हो 32 जनामा सरकार चलाइराख्नु भएको छ उहाँले कुनै एक्सन लिए भने उहाँलाई के हुन्छ भने आफ्नै सरकार धरापमा पर्छ त्यो उहाँको पनि विकनेस हो के अरे उहाँको पनि बाध्यता हो तर एउटा कुरा के हो भने हामीले अलिकति गल्ती कहाँ गऱ्यौँ भने म अहिले पनि गर्छु पार्लियामेन्ट्री सिस्टमलाई गर्ने हो भने तपाईँले चाहिँ प्रधानमन्त्रीलाई एउटा अधिकार प्रेरोगेटिभ अधिकार दिनैपर्छ त्यो अधिकार के हो भने म फेरि यहाँलाई भन्छु म जहिले पनि भन्छु त्यो अधिकार के हो भने संसदहरू जहिले पनि मन्त्री माग्ने मन्त्री नदिएपछि विरोध गर्ने र मन्त्री माग्दाखेरि गृह परराष्ट्र के अरे रक्षा के अर्थ माग्ने त्यो पनि सन्तुष्टि नहुने यताउति गर्ने भनेको प्रधानमन्त्रीसँग एउटै एउटा चाहिँ स्टिक हुन्छन् त्यो अरू कुनै स्टिक हुँदैन उहाँलाई के हो भने तिमीहरूले मलाई राम्रोसँग काम गर्न दिएन भने म संसद विघटन गर्छु र जनतामा जान्छु अब हाम्रो जुन आन्दोलनको एउटा चाहिँ 12 बुँदेमा त पूर्ण प्रजातन्त्रको थियो नि पूर्ण लोकतन्त्र भनौँ त्यो पूर्ण डाइरेक्ट डेमोक्रेसीमा त जनतामा जान्छन् अनि पूर्ण लोकतन्त्र कहाँ हो त त्यो बेला हामीले चाहिँ के छ हामी पनि नयाँ नयाँ थियौँ हामीले मैले कुरा राखेको थियो अहिले पनि रेकर्डमा होला कि प्रधानमन्त्रीलाई तपाईँले संसद विघटनको अधिकार दिनुहुन्न भने एक त पार्लियामेन्ट्री सिस्टममा चाहिँ के हुन्छ भने प्रधानमन्त्री सुन्नमा चाहिँ त्यति राम्रो नसुनिने संसद विघटन भन्ने चिज यो त विघटनले फेरि अर्को आर्थिक भार ल्याउँछ अर्को राजनीतिक अस्तित्व देखाउँछ भन्ने तर यो लेनदेन गर्न चाहने सांसदहरू राजनीतिक दलहरूलाई ट्र्याकमा ल्याउनका लागि कि तपाईँ पार्लियामेन्ट्री सिस्टम छोड्नुहोस् नभए त्योभन्दा अहिले निर्वाचनमा बढी भइरहेछ यहाँ कि तपाईँले प्रधानमन्त्रीलाई एउटा चाहिँ अधिकार दिनुहोस् किनकि त्यही एउटा भन्छन् प्रधानमन्त्रीको चाहिँ विशेष अधिकार हुन्छन् संसदले प्रधानमन्त्री जन्माएको हुन्छन् र त्यही प्रधानमन्त्रीले आफ्नो आमालाई मार्न सक्छ जस्तो 543 जनामा चन्द्रशेखरको 23 जना थियो संसद विघटन गर्यो अनि 43 जनामा चरण सिंहको चाहिँ विघटन गर्यो 6 महिना चुनाव भएको थिएन जोन मेजरले म्याड्रिड ट्रिटीमा तपाईँले समर्थन गर्नुहुन्छ म जनतामा जान्छु भने ट्र्याकमा आयो सबै किनकि त्यो बेला यो अहिलेको होइन 2015 सालमा पनि नेपाली कङ्ग्रेसको 22 जना संसदले बिपीलाई के गराएको थियो भने हामीलाई मन्त्री दिएन भने हामी तपाईँको समर्थन फिर्ता लिन्छु उहाँले के भन्नुभयो भने तपाईँहरू समर्थन फिर्ता लिनुहोस् जानुहोस् म गोर्खा दलको समर्थन पाएर सरकार बनाउँछु न त के अरे सूर्यकान्त के शर्माको किताबमै छ नेपालको प्रजातान्त्रिक इतिहासमा उहाँले यस्तै पनि भन्नुभएको थियो यदि भएन भने म फेरि जनतामा जान्छु गिर्जाबाबु जनतामा जानुभयो मनमोहन अधिकारी गयो हामीले ल्याए त्यसपछि त पजेरो के काण्डहरू आयो त्यस कारण के हो भने प्राइम मिनिस्टरको पनि बाध्यता हो 32 जनामा चलाउनु भएको छ 32 जना भन्न मिल्दैन उहाँलाई के हो भने हामीले 32 जना भन्न मिल्छ तर उहाँले त संसदमा अधिक के अरे बहुमत त पाएको हो नि काङ्ग्रेसको बहुमत पाएको हो तर पाउँदा पाउँदा उहाँ कोलिसन गभर्मेन्टमा यो के हो भने उहाँको मन्त्रीहरू कन्ट्रोलमा छैन छैन अहिले उहाँ पनि एक्सन लिन सक्नुहुन्न र एक्सन लिनुभयो भने उहाँलाई नै अप्ठ्यारो हुन्छन् त्यस कारण के हो भने अरू कुनै उपाय छैन उहाँले सहनुहुन्छ त्यसको प्रभाव संविधानमा पर्छन् त्यसको प्रभाव डेमोक्रेसीमा पर्छन् त्यसको प्रभाव चाहिँ के छ भने जनतामा पर्छ र त्यही सबै कुराले गर्दा अहिले चाहिँ निगेटिभ कुराहरू बढी आइरहेको छ यादवजी अब जस्तो नि यो अब पद्धतिको दोष होइन प्रणालीको दोष हो भनेर हामी भनिराखेका छौँ भनेको संविधानको दोष त छैन अथवा लोकतान्त्रिक गणतन्त्रको दोष पनि होइन तर प्रणाली जुन किसिमबाट काम भइराखेको छ यो ठिक छैन भनिरहँदा यो भनेको अब हामी सङ्घीय गणतन्त्रको अभ्यासमा नयाँ छौँ भनेर यसलाई अलिकति छुट दिने कि होइन हाम्रो लापरवाह बेपरवाह बढी छ अझ कठोर भएर भन्ने हो भने राजनीतिक दल र तिनका नेताहरू राजनीतिका नाममा चरको व्यापार गरिराखेका छन् देशमाथि भन्ने हो यसलाई कसरी होइन एउटा दुईवटा कुरा के भयो भने ठिक छ संज्ञाता म संज्ञातालाई भन्छु
म सपोर्टर हो, मैले सही गरे हो, कन्ट्रिब्युटर होइन, कन्ट्रिब्युटर होइन, फेरि एकचोटि यसलाई ध्यान दिए सुन्नुहोस्। दोस्रो कुरा संहिता भनेको संहिता चाहिन्छ भनेर लबिङ गर्नु भएको होइन, वकालत गर्नु भएको होइन, संहिता नभए पनि चल्थ्यो देश। अब जम्मा 29 कन्ट्रीमा छ अहिले, के हो नि 200 कन्ट्री बढी हो कि के हो? मैले संहितालाई, मैले मधेसकै हो, म मधेसकै नेपालको मधेस छन्, मधेसमा मैले नेपाली मधेसी हो, मधेसको आन्दोलनबाट हो, तर म संहिताको कन्ट्रिब्युटर होइन, सपोर्टर मात्रै हो। तर एउटा कुरा के देखियो, संहिता बनाए पनि यो संहितालाई जुन तरिकाले चलाउनु पर्ने थियो त्यस चाहिँ अनुसार चल्या छैन। अहिले लोकल गभर्मेन्टलाई हामी इम्पावरमेन्ट गरेका छौँ, त्यो अनुसार हामीले के गरेका छौँ भने ट्र्याकमा ल्याउन सक्छ। आजै हिजो 12 चाहिँ गोली नै चल्यो, किन यो सानो कुरामा सेक्स के एउटा अधिकृत ल्याएर चाहिँ उसलाई हाजिरी गराउन गएको थियो, त्यहाँ चाहिँ भयो। अब उसले रोक्ने कसले? एकजना त गयो। म डेमोक्रेसीमा चाहिँ कुनै क्रेसीमा एकजनाको मृत्यु भयो भने हामीले रिस्पोन्सिबिलिटी लिनुपर्छ। तर के भयो भने अब उता हेरौँ, अब कोसीमा, कोसी भनेको राम्रो हो, अब त भोलि मधेसमा पनि आउँछन्, यो पछि बागमती प्रदेशमा आउँछन्, जातीय आन्दोलन अहिले सुरु भएको छ, सरकारलाई नै समर्थन गर्छ, सरकारले पनि समर्थन गर्ने, दुई तिहाई बहुमत पास भयो कि के हेरेको उहाँले? अहिले उहाँले कुरा के नउठाइरहेको छ भने मेरो भोट बिग्रिन्छ भनेर, त्यो यो संविधानको दोष त होइन नि, यो फेरि संहिताको पनि दोष होइन। म फेरि निवेदन, म कन्ट्रिब्युट, तर संहिताको दोष होइन, पोलिटिकल पार्टीको लिडरको दोष, उहाँले भन्नु पर्छ। संहिता आवश्यक छ या छैन भन्ने बहस यो बेला गर्न मिल्छ कि मिल्दैन? अब त संविधानमा लेखिसक्यो, सबै कुरा भइसक्यो, फेरि अर्को विग्रह, फेरि अर्को तनाव झेल्नुपर्छ देश, फेरि तनाव हेर्नुपर्छ, संविधानमा लेखिसक्यो हामीले। न त एकजना नेताको, मैले अलिकति यहाँ भनौँ, मैले पढ्दा पढ्दा यो जर्मनीको पनि पढेँ, हिन्दुस्तानको पनि पढेँ, सबैको पढेपछि अलिकति मलाई चाहिँ यसको सबभन्दा पहिला लेख्ने म नै हो संहिता बारेमा, तर संहिताको एउटा कुरा आएको थियो, जियोग्राफिकल लेख्ने लेखेका थिएँ, न यो भाषामा हुन्छ न जातीयमा हुन्छ। अनि एउटा कुरा के देखेँ भनेको, उहाँले नेताको नाम नाम त के भनौँ, उहाँले स्विजरल्यान्ड जानुभयो, सुन्नुभयो होला, सुन्नुहुन्छ, धेरै ठुलो नेता, नाम कहिले भनौँ है नभनौँ। अनि उहाँले उहाँलाई खुब भाषण दिनुभयो, हामी संहिताले गर्दैछु, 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 यसो कुराहरू गऱ्यो, अनि त्यहाँ त ताली बजायो सब। त्यहाँबाट जापान फर्किनुभयो, जापानमा पनि उहाँले संहिता गर्छु, हामी यसो संहिता ल्याउँछु, गर्छु, गर्छु। अनि त्यहाँका मान्छेहरूले भनेछ, संहिता त ल्याउनुहुन्छ, संहिता त चलाउनुहुन्छ, तर संहिता धेरै कस्टली हुन्छ र यो कन्फ्लिक्ट क्रिएट गर्ने पनि हुन्छ, तपाईँले कस्ट बियर गर्न सक्नुहुन्छ? तपाईँको मुल्कले यति गर्न सक्छ? अनि त हच्क्यो, फेरि हच्केपछि यहाँ अलिकति तलमाथि बोल्नुभयो, तर पछि यहाँले मास देखेर गर्नुभयो, ठिकै छ, त्यसलाई होइन। तर अहिले हामी वर्ल्ड ब्याङ्कसँग ऋण लिएर कति दिनसम्म हामी ऋण लिएर चलाउन सक्छु? कति दिनसम्म हामी यति चाहिँ मन्त्रीहरू चाहिँ धान्न सक्छु? त्यो हामी विचार गरेका हो कि होइन? गरिब जनताको ट्याक्स यहीँनिर जस्तो नि संघीयताको खर्च र विवादका बारे जति बेला तपाईँहरूले संविधान, सङ्घीय गणतान्त्रिक मुलुकको संविधान लेख्दै हुनुहुन्थ्यो, त्यो बेला बहस सायदै भयो होला। यस्तो भयो, मतलब संहिता एकजना गिरिजा प्रसादले चाहिँ भन्नुभएको थियो, मैले त पढेको पेपरमा हो, उहाँले मुलुक संहिता धान्न सक्दैन, संहितामा जान्न भने सुरुमा भन्नु, तर उहाँलाई पनि दबाब स्वभाव आयो। त्यो दबाब कसको थियो? अब त्यो त यसमा देख्दाखेरि त मधेस आन्दोलनकै दबाब थियो, मधेस आन्दोलनकै, अरू कहीँ होइन। भनेको हामी देशी विदेशी शक्ति केन्द्र, विदेशी शक्तिभित्र त के थियो भने एउटा कुरा मलाई बडा गजब लाग्यो, मैले त्यो बेला त मैले जाने थिएन, मैले यति भने 50% जनसङ्ख्या मधेसमा बस्छन्, एक मधेस एक प्रदेशको जुन कुरा उठाउनु भएको छ त्यो मधेसको लागि घातक हो, हामीलाई नै घातक हो। किन एक मधेस एक प्रदेश भने 50% जनसङ्ख्यामा एउटा मुख्यमन्त्री, एउटा राज्यपाल, एउटा शिक्षा मन्त्री, एउटा शिक्षा सचिव, यता 5 भयो भने 5 मुख्यमन्त्री, 5 राज्यपाल, 5 शिक्षा मन्त्री, 5 शिक्षा सचिव, यस्तो भयो भने हामी डिस्क्रिमिनेसनमा जान्छु भनेर। अनि केही व्यक्तिले मलाई फोन गरे कि तिमीले यसरी किन बोल्छौ भने, किन यसो मैले जाइजे कुरा भनेको छु, उहाँले मलाई फोन गरेर यसो नबोल्दो भने, त्यो त प्रेसरमा त म कसैको कामै गर्दैन, मैले बोल्न सुरु गरेँ। अनि बोल्दाखेरि एकचोटि संसदमा बोल्न गएँ, चन्दा शाहहरू थियो, रेणुजी, लालबाबु पण्डितहरू, मैले एक मधेस एक प्रदेश हुन हुँदैन भनेर मैले भनेपछि
उहाँले मलाई विरोध गर्नुभयो ए फेरि यस स्टेनलेस स्पुन मलाई चाहिँ भन्थ्यो भने स्टेनलेस स्टिल स्पुन भने चम्चा हो पहाडी कम्युनिटी पहाडी कम्युनिटीको चम्चा भएर म बस्न मान्छु त्योभन्दा त मर्नै पनि राम्रो बुझ्छु देशको चम्चा हुनु देशको चम्चा त हुन्छ म देशको देशमा मैले मरोस् भने गौरवको कुरा हुन्छ मलाई अनि मैले भने तपाईँ कुरा त सुनिदिनुहोस् भनेको सबभन्दा बढी चन्दाजीले विरोध चन्दाजीलाई मैले यो भने उहाँले के भन्नुभयो भने अहिले पनि संसदमा हुनुहुन्छ उहाँले डिफेन्स गर्न सक्नु लालबाबुजी तपाईँ मान्नुहोस् नमान्नुहोस् त मलाई मतलब छैन म नै मान्दैन हामीलाई थाहै थिएन यो कुराहरू पछि यति राम्रोसँग कन्भिन्स हुनु भनेको यो तपाईँले जुन हामीलाई बताइरहनु भएको छ देशका लागि संघीयता चाहिँ घातक छ म घातक भन्दिनँ सपोर्टर हो म अहिले अहिले त सपोर्टर त्यो संविधान लेखेका कारणले म यसको पक्षमा छु भनिरहनु भएको छैन संघीयता अन्तरियमा जाँदा हामीले विश्व बैङ्कबाट लोन लिएर संघीयता कति चलाउँछ त्यो त यहाँले नै भनिरहनु भएको छ चार पत्र पत्रिकाहरूले भनिरहेछ जनताले भनिरहेछ यो भनिरहँदा यो गणतन्त्रको विरोध गरेको होइन लोकतन्त्रको विरोध गरेको होइन तर हामीले प्रणाली ठिक बनाएनौँ कि यसो भनेर त राजतन्त्र ल्याउन भने पनि होइन नि त जनकपुरमा हुन पायो अब बोल्ने नहुने जनकपुरमा गए बोल्न मलाई चाहिँ लालबाबु तिमीले ठिक भन्दै थियौ यो संघीयता हामीले किन ल्याएको यो नेताको छोराछोरीलाई चाहिँ के छ मन्त्री बनाउने र संसद बनाउने समानुपातिकबाट हामी ल्याएको हो यस्तो संघीयता हामीलाई चाहिँदैन भने ए सर म बोल्दैन त्यहाँ हेडमास्टर हुनुहुन्थ्यो प्रोफेसर पनि हुनुहुन्थ्यो सर यो कुरामा बोल्दैन यो कुरामा डिफेन्स गर्न सक्दैन सर म संघीयताको सपोर्टर हो मैले सही गरे हो तर तपाईँको त्यो नैतिकतामा बाँधिनुभयो तर व्यवहार त र अन्तरियमा जाँदा यहाँले अघि एउटा राम्रो शब्द भनिदिनुभयो कि विश्व ब्याङ्कसँग ऋण लिएर संघीयता कहिलेसम्म चलाउँछ अथवा नागरिकमाथि अनावश्यक कर थुपारेर संघीयता कहिलेसम्म चलाउँछ अहिले मधेसको जुन कुराहरू आइरहेछन् मैले त्यो बेला पनि भन्थे मधेसको चाहिँ खालि रिसोर्स छैन तपाईँ पर्यटन छैन तपाईँको हाइड्रो छैन कृषिमा उब्जनी राम्रो छैन तपाईँले चाहिँ कसरी धान्न सक्नुहुन्छ भनेर तपाईँले पहाड लिनै पर्छ त्यो बेला चाहिँ विरोध भयो जब उहाँहरूले पढ्नुभयो भने उपेन्द्रजीले नै भन्नुभयो मधेसको चाहिँ के अरे जनकपुरको भेट चढाएर मधेसको चाहिँ संघीयता चल्दैन मैले भन्दाखेरि मलाई सबैले चाहिँ पहाड मिसाउँ भन्दा त चर्को पहाड मिसाएर सङ्घीय संरचना बनाऊ भन्ने शब्दावली निकाल्ने त लखेट्नी चलन मलाई लखेटेकै हो नि त यसले गर्ने यो एक मधेस एक परेसको पनि विरोध गर्यो खालि मधेस बनाउँदाखेरि पनि विरोध गरिरहेको छ अरे भाउ मैले मलाई के फाइदा हुन्छ मैले विरोध गर्ने मलाई के पद दिन्छ के अरे पहाडी कम्युनिटीले त्यसको अनुसार बोल्ने मैले हो मैले त मधेसको हितमा बोलिरहेको हो अहिले अहिले त उहाँहरूले बुझ्नुहुन्छ त्यो बेला चाहिँ मेरो घर जलाउने झापडा हान्ने गाली गर्ने अहिले त अहिले जस्तो नि अब यहाँले अब संहिताबाट मुलुकलाई पछाडि ल्याउन अलिक गाह्रै छ होइन तर संहिताको पुनर्संरचना भन्छन् नि भौगोलिक पुनर्संरचना एकपटक उत्तर दक्षिणको संरचनाको बारे खुबै बहस पनि भयो र त्यसलाई विवादमा पनि तानियो हामीले यो पुनर्संरचनाको भौगोलिक पुनर्संरचनाको चर्चा गर्न मिल्छ कि मिल्दैन एउटा कुरा म भन्छु है म चाहिँ त्यो बेला केटाकेटी नै थिएँ तर अध्ययन गर्दा गर्दा मैले देखेको भनेको यो राजा वीरेन्द्र 32 सालमा क्या हो यो पाँचवटा विकास क्षेत्र एउटा त वीरेन्द्रले गरेकै होइन विज्ञहरूले गर्यो तर नेतृत्व भएको हो नि त्यसलाई पढौँ र अहिलेको संघीयताको चाहिँ डिमार्केसन पढौँ कति फरक पर्दो रहेछ फेरि अहिले भन्यो भने पञ्चायतको राजाको चाहिँ प्रशंसा गरेँ भनेर मैले एकचोटि मलाई अहिले कारोबारमा लेखेँ कि होला इन्टरभ्यू ल्याएको थिएँ राजा महेन्द्र डेमोक्रेसीले त खतम पार्यो तर डेभलपमेन्टमा त उसको योगदान त छ नि अहिले गौरबाट बस चढ्नुहोस् रातारात काठमाडौँ आउनुहोस् अहिले नेपालगञ्जबाट कि कहाँबाट रुकुमबाट बस चढ्नुहोस् आउनु पहिले त इन्डिया कता कताबाट आउनु पर्थ्यो यो योगदान दिने कि नदिने तपाईँले चाहिँ यहाँ चाहिँ 18 चाहिँ चेकपोस्टहरू थियो दुईवटा त गरेन सकेन उसले 16 त हटाइएको हो कि होइन क्याबिनेटमा चाहिँ बस्या बाहिरको मान्छे बस्थ्यो उहाँ चाहिँ क्याबिनेट रोकिया हो कि होइन हामी पढ्दाखेरि त नेपालीमा पढायो त्योभन्दा पहिला त तराईमा त अर्कै पढाइ हुन्थ्यो त्यसले एउटा राष्ट्रिय बजेट तयार तर्जुमा गर्न बाहिरबाट ल्याउँ विज्ञका नाममा ल्याए त कमसेकम त्यो कुराहरू गरे डेमोक्रेसीलाई त खतम पारेको हो तर तपाईँले गरेको योगदानलाई पृथ्वीनारायण शाहलाई कसैले मलाई त भने लालबाबुजी तपाईँलाई
बाहुन छेत्री मुखमा भात दुध राख्दैन, प्रकाश चन्द्र लोनेसर पनि हुन्छ। मैले पृथ्वीनारायण शाहको कन्ट्रिब्युसन गरे हो, मैले पहाडी कमिटीको गरेकै होइन, पृथ्वीनारायण शाह नेपालको एकीकरण गरेको। आज रौतहटबाट मैले यहाँसँग कुरा गर्दैछु, त्यसलाई उसलाई पृथ्वीनारायण शाहलाई दिने कि नदिने है? नेपाल जुन बेला पृथ्वीनारायण शाहको छोराछोरीहरूले भनेको थियो मलाई चाहिँ भागभन्डा देऊ यो चाहिँ गरेर, त्यो बेला चाहिँ के भएछ भने उसले भने राज्य कसैको होइन, यो राज्य नेपाल हो, यो मेरो सम्पत्ति होइन, म बाँडेर दिन्न भनेर उठे भनेको भने बरु अहिले देशलाई आफ्नो सम्पत्ति ठानिरहेछन् नेताहरू। अनि एउटा कुरा मैले बिर्सिरहेको छु, मैले एउटा किताब पढेँ, त्यो किताबमा किराँत पिरियडमा गोपाल पिरियड र महिपाल, हुन त म त्यही भन्छु, त्यति राम्रो चाहिँ लेखिया छैन, किराँत पिरियड भनेर भनेको हो, त्यो बेला पनि यहाँ सङ्घीयता भएको, एउटा बडा मार्मिक कुरा भन्छु, त्यो बेला चाहिँ सङ्घीयताको थुम भन्थ्यो किराँतमा, र जुन गभर्नर हुन्थ्यो जस्तो हुन्थ्यो उनीहरूलाई सामन्त भन्थ्यो, तिनवटा चाहिँ उहाँले चाहिँ बनाउनु भएको थियो। तर बिस्तारै बिस्तारै किराँतहरू सप्रेस भए, बाइपा उनीहरू छोडे, त्यसपछि आयो मल्लहरू के आयो, त्यो बेला त राज्य टुक्रे कि टुक्रेन, काठमाडौँ पनि टुक्रियो, भक्तपुर पनि टुक्रियो, ऊ पनि टुक्रियो। अब यो भन्यो भने यो सङ्घीयताको विरोधमा भन्छ, यो मधेसको विरोधमा बोल्छन् भनेर, यो सङ्घीय मतलब हामीले त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। हरेक कुरा इतिहास नपढेको व्यक्ति नेता हुन सक्दैन, राजनीति हुन सक्छन्। हाम्रो सामाजिक सोच चिन्तन संरचना कस्तो छ भन्ने कुरा विगतले दिएको दृष्टान्त त्यही त हो। होइन, एकजना नेताले भनेछ, म नामै भनिदिन्छु, उहाँले के भन्नुभयो भने यसरी मधेसलाई गऱ्यो भने मधेस टुक्रिन्छ, त्यो पनि पहिले मधेसकै होइन त्यो व्यक्ति, तर मधेसमा उहाँ बाबा लुट्नुहुन्छ किनकि उहाँले मधेसको बारेमा बोल्नुहुन्छ, तर मधेसको बोल्नुहुन्न उहाँले गर्नु, मधेस टुक्रिँदैन। अहिले सबभन्दा ठुलो पार्टी फेरि भएको छ काङ्ग्रेस कि एमाले नै भएको छ, कसरी भन्ने मधेसको मान्छे क्षेत्रीयता हो जातीयता हो भनेर। तर नेताले के भन्छ भने हालसालै भनेको 22 जिल्ला टुक्र्याउँछ, हँ टुक्र्याउँछु भने भन्नुहोस् त यस्तो कुरा, फेरि त्यो मधेसको हो कि होइन त्यसको इतिहास हामीले हेर्या हो, जसले मधेस टुक्र्याउँछु भन्छ त्यो मधेसको हो कि होइन, उहाँ भाइ बर्थ हो कि होइन, अमेरिका भएको भए त उहाँले राजनीति गर्न गाह्रो हुन्थ्यो, इटाली भए त गाह्रो राजनीति गर्ने गाह्रो हुन्थ्यो, तर के हो भने हामी त के हो भने नेगेटिभ कुराहरू गऱ्यो भने ठिक, अलिकति पोजिटिभ सत्य कुरा गर्नु भने, हुन त प्लेटोले नै भनेको हो, समाजमा अथवा कुनै पनि समाजमा सबभन्दा घृणित व्यक्ति उही हुन्छ जो सत्य बोल्छन्। तर नेपाली समाजको अहिलेको मनोचिन्तन मनोग्रन्थि त्यस्तो ढङ्गको विकसित छ। अब पृथ्वीनारायण शाहको कुरा गऱ्यो, यो राजावादी भन्न थाल्यो, मैले अहिले पनि भन्छु म कमादेखि फुल, तर उसको कन्ट्रिब्युसन भन्ने किन यादवजी, यो भनेको अब नेपाली राजनीतिक दलहरूले परिवर्तन गरे, राजनीतिक परिवर्तन गरे, तर संस्कारको परिवर्तन गर्न सकेनन्। उहाँले फेरि नेपाली समाजमा त्यो संस्कार देखे, उहाँले फेरि आफूलाई राजा बन्न थाल्नुभयो, जुन राजाले भूल गर्यो त्यही भूल अहिलेको चाहिँ सरकारले राजनीतिक दलको शीर्ष नेताले गरेर आफूलाई राजा घोषित, अघोषित रूपमा राजा सम्झे, अघोषित रूपमा राजा बन्यो, र उहाँले चाहिँ के छ भने आफ्नो संसदलाई पनि संसद अनुसार चल्नुहुन्न, सरकारले पनि डेमोक्रेटिक अनुसार चल्नुहुन्न, र जनताप्रति उत्तरदायित्व देख्दै देखिएन, चाहे सर्भिस डेलिभरीको कुरा होस्, चाहे सुरक्षाको कुरा होस्, चाहे विदेश नीतिको कुरा होस्, यो सबै यसको पछि सङ्घीयता आउँछ। अब अहिलेको बहस चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिन्छ कि राजतन्त्र चाहिन्छ भन्ने होइन, यो एक किसिमको समय खेर फाल्ने बहस हो, तर बहस चाहिँ मुलुकलाई सङ्घीयता चाहिन्छ कि चाहिन्न भन्ने चाहिँ रहेछ। होइन, मुलुकलाई सबभन्दा ठुलो कुरा अहिले सर्भिस डेलिभरी र शान्ति सुरक्षा चाहिन्छ र कानुनको शासन चाहिन्छ, त्यो चाहिँ छैन, त्यो छैन। र अहिले जुन अहिले विदेशबाट पैसा ल्याएर हामी जुन एउटा यो बाँडफाँड गरेका छौँ त्यसमा पनि विकास होइन, यसमा चाहिँ अध्ययन होस्, यसको भ्रष्टाचारी कति छ, यदि भ्रष्टाचारी छैन भने अथवा ऊ छैन भने हिजो बाह्रमा किन यस प्रकारको भयो, बाह्रमा यसको हरेक उसमा भइरहेछन्, अहिले लोकल लेभलमा पनि कन्फ्लिक्टहरू भइरहेछ, अहिले चाहिँ सङ्घीयताको पनि सरकारहरू चल्न सकिरहेको छैन, एउटा लुम्बिनीमा मन्त्रीमण्डल कति भयो, मन्त्रीमण्डलले गठन भएको छैन, कोशीमा अहिले पनि मन्त्रीमण्डल गठन भएको छैन, त्यो जुन केन्द्रमा हुन्छ त्यो त्यहीँ भइरहेछन्, अनि हामीले कसरी भन्ने के अरे कानुनको शासन अथवा चाहिँ हामीले चाहिँ सुशासनै कसरी भन्ने। अब अलिकति
नेपाली राजनीतिमा सधैँ चर्चामा आउने र आलोच्य बन्ने विषय चाहिँ नेपाली नेताहरूसँग राष्ट्रप्रेम छैन, भाषण र उग्रतामा राष्ट्रप्रेम देखिन्छ तर देश चलाउने अथवा देशको त्यो स्वाभिमान बचाउने सन्दर्भमा त्यो राष्ट्रप्रेम छैन अथवा अडान छैन भनिन्छ। त्यो भनेको चाहिँ त्यो अन्तत परराष्ट्र नीतिसँग जोडिन्छ होला, भनेको हामीसँग परराष्ट्र नीति छैन। हामी अहिले यो नयाँ संरचनाबाट झन्डै एक दशक भनौँ न संविधान जारी भएको समयलाई लिने हो भने यो बिचमा आइपुग्दा हाम्रो परराष्ट्र सम्बन्ध कस्तो, हामी कति देशी विदेशी शक्तिबाट प्रभावित छौँ र कति देशलाई आत्मसात गरेर काम गरिरहेको छ। एउटा कुरा त बडा राम्रो प्रश्न सोध्नुभयो जो अहिलेको नेपालको इतिहासमा सबभन्दा कमजोर परराष्ट्र नीति अहिले भइरहेछ। एउटा कुरा के भने यही नेपाल हो जो सुरक्षा परिषदमा जापानलाई हराएर आएका हुन्। अहिले त भोट हुँदाखेरि दुई तिनवटा भोट आउँछ खरिमा। दोस्रो कुरा हामीले चाहिँ आफ्नो नेसनल इन्ट्रेस्ट भन्छौँ तर समाज त विश्व त धेरै ग्लोबलाइजेसन परिवर्तन भइसकेको छ। मैले पनि आफ्नो इन्ट्रेस्ट हेर्ने, यहाँ पनि आफ्नो इन्ट्रेस्ट हेर्नु हो, त्यो त कन्फ्लिक्ट क्रिएट गर्छन्। अहिलेको कोअपरेटिभ जमाना हो, कोअपरेसनमा जाने हो तर त्यो पनि देखिएन। जस्तो उदाहरणको लागि G20 भयो, बङ्गलादेशलाई बोलाएन, नेपाललाई बोलाएन, किन बोलाइयो एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने हामीले विश्वको जुन अहिले चाहिँ परिवेश छ त्यो अनुसार हामीले किन चल्न सकिएन, हामी किन फाइदा लिन सकिएन। ब्रिक्सको छ, चाइना पनि छ, इन्डिया पनि छ, बिचमा हामी छौँ, हामीले चाहिँ किन चाहिँ उसमा भएन, हामी धेरै चाहिँ उसँग फाइदा लिन सक्थ्यौँ। दोस्रो कुरा चाहिँ हामी गर्ने हो भने अब छिमेकी कुरा गरौँ, के भन्छन् भने अङ्ग्रेजीमा तपाईँले सबै कुरा फेर्न सक्नुहुन्छ तर छिमेकी र रिलेटिभ फेर्न सक्नुहुन्न। हामी चाइनासँग अहिले चाइना र इन्डियाको हिन्दुस्तानको यत्रो चाहिँ दुईवटा वार भयो, के छ अहिले पनि भइरहेछ तर लिपुलेखबाट चाहिँ यो जुन ट्रान्जिटको बाटो आइरहेछ यिनीहरूले एग्रिमेन्ट गर्यो, अहिले $300 बिलियनको यिनीहरूको भइरहेछ। उनीहरूको बिचमा अरू धेरै मुद्दामा विवाद छ, लिपुलेखमा ठ्याक्क मिले, पैसा हो, उनीहरूको दुवै देशको ट्रेड हो, ट्रेड। अनि यिनीहरू मिल्दाखेरि हामीले एक शब्द पनि किन भनेन भने यो टेरिटोरी हाम्रो हो, तिमीहरू यहाँबाट ट्रान्जिट गर्छौ, हामी यसबाट चाहिँ के छ भने हाम्रो चाहिँ लेबर चाहियो, हाम्रो यो हाम्रो चाहिँ ट्रान्सपोर्टेसनहरू चाहियो र हाम्रो के अरे भाडा पनि चाहियो। चाहिँ जस्तो हामी भनौँ अनि ब्रिटेनबाट कलकत्ता ल्याउँदाखेरि कुनै सामानको यो कपको 10 रुपियाँ पर्छ भने कलकत्ताबाट चाहिँ बिरगन्ज ल्याउँदाखेरि 15 रुपियाँ पर्छ। त्यहाँ त पोर्टमा पनि हामी भाडा तिर्छौँ तर हामीले त्यो कुरा चाहिँ यहाँ गर्न सक्छौँ कि सक्दैनौँ, हामीले गर्दै गरेन। अहिले पनि लिपुलेखीमा एउटा पार्टीले उठाएको कुराहरू गर्छन् त्यसको हालत हामी देखिएछु गर्छ। दोस्रो कुरालाई निवेदन गरौँ, फरेन पोलिसी ठिक छ, हामी नेसनल इन्ट्रेस्टमा गरौँ भने हामीले के कुरा उठायौँ, इपिजीको कुरा उठाएको हो, सीमा सम्बन्धी कुरा उठाएको हो, यो कुरा पनि उठाएको हो अथवा चाहिँ हामी यसो थिचोमिचो के भइरहेछन् मान्छे मारिरहेछ हामी कुनै कुरा उठाएको हो। जबकि 40 बुन्दे प्रोग्राममा हामीले पढ्यौँ भने आन्दोलनको 1-9 पढौँ हामी 40 बुन्दे प्रोग्राममा चाहिँ उहाँको जुन 40 बुन्दे शेरबहादुर देउवालाई दिन खोजेको थियो 9 बुन्दे खालि हिन्दुस्तानको चाहिँ विरुद्धमा छ। अहिले त 3-4 प्रधानमन्त्री बन्नु सरकार जसले 40 बुन्दा ड्राफ्ट गर्नुभएको थियो, त्यो ड्राफ्ट गर्नुभएको प्रचण्डजी बाबुरामजी दुवैजना ड्राफ्टमा हुनुहुन्थ्यो, नेति त प्रचण्डजीको दिने हो, अहिले सत्तामा हुनुहुन्छ, अहिले एउटा पनि बुन्दा उठाउनु भएको त हेरौँ त। अहिले चाहिँ यहीँ के छ भने मैले बिजुलीमा गरेर आउनु भएको छ उहाँले, अनि के इन्डियाले के भनेको थाहा छ, त्यो अरू देशले बनाएको चाहिँ बिजुली बनायो भने त्यसमा हामी चाहिँ किन्दैनौँ भनेको प्रश्न भन्यो, कहाँबाट बनाएको भनेर उसले बनाइरहेछन्। पोखरा विमानस्थलको कुराहरू हेरौँ त्यस्तै छ। अनि केमा हामी परराष्ट्र नीति र एउटा कुरा निवेदन गरौँ, डोमेस्टिक चाहिँ पोलिसी हाम्रो सिस्टम खराब भयो अथवा बिग्रियो भने हामी फेरि ल्याउन सक्छौँ, पञ्चायत गयो, बौद्धल आयो, राणा गयो आयो, अहिले पनि हामी गणतन्त्र, तर फरेन पोलिसी बिग्रियो बडा सेन्सिटिभ हुन्छ, सुधार्न गाह्रो छ। यादवजी अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ, तपाईँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सामाजिक सल्लाहकार, विशेष गरी हाम्रा राष्ट्रपतिहरूका बारे जनगुनासो व्यापक रहिआयो, भनेको राजसी ठाँडबाँड भयो राष्ट्रपतिको,
यो जनताले खोजेको जस्तो राष्ट्रपति जनप्रतिनिधि हो अथवा हाम्रो हो भन्ने खालको अनुभूति हुन सकेन भन्ने जनगुनासो यहाँले पनि सुन्नुभयो होला, यहाँकै कार्यकालमा पनि त्यो भयो होला। यो चाहिँ तपाईँहरूको सल्लाहका कारण त्यस्तो हुन्छ होइन, त्यहाँको सुरक्षाको पद्धति त्यस्तो हुन्छ होइन, जो राष्ट्रपति बन्नुहुन्छ उहाँहरूको इच्छा त्यो हुन्छ, सत्य बताइदिनुहोस्। एउटा कुरा त मैले के देखेँ, साउथ एसियामा गान्धियन पोलिटिसियन खोज्छन् मान्छे, लिडर पोलिटि गान्धी त लिडर हो पोलिटिसियन होइन, त्यस्तो एउटा चाहिँ हुन्छ। दोस्रो कुरा चाहिँ राष्ट्रपतिले जब उहाँको भ्रमण हुन्थ्यो काठमाडौँमा निस्किनुहुन्थ्यो के अरे पिपुललाई अप्ठ्यारो पर्थ्यो, किनकि मैले के देखेँ भने म आफै परे तपाईँ सामाजिक सल्लाहकार होइन, एकचोटि राष्ट्रपतिजी सल्लाहकारमा सल्लाहकार हुँदाखेरि अनि हाम्रै राष्ट्रपतिजी बाहिर निस्किनु भएको थियो, मान्छेलाई पनि बाहिर जान नदिने अनि मान्छेलाई पनि जान नदिने सुरक्षित सुरक्षाले, अनि त्यो कुरा त उहाँलाई पनि मलाई पनि थाहा भएन त उहाँलाई के थाहा हुन्थ्यो। अनि यो सबै कुराहरूले गर्दा मैले सेनाका प्रमुख हुनुहुन्थ्यो, मेरो मित्र नै हुनुहुन्छ, सेनाका सामान मैले राखेका थिएँ, हेरौँ सर यो तरिका अलिकति चाहिँ खुकुलो बनाऊ, किनकि राष्ट्रपति चाहिँ जनताको प्रतिनिधि हो राजा होइन, उहाँले घुम्दाखेरि उ गर्दाखेरि अलिक खुकुलो बनाऊ कि जनताले पनि जाओस् उहाँले पनि जाओ। उहाँले मलाई के जवाब दिनु भएन यादवजी, त्यो हुँदैन, त्यो सेनाको उहाँ म सेनापति हो, म सेनाको हामीहरू हुँ, तर हाम्रो उहाँ परमाधिपति हुनुहुन्छ, उहाँको सुरक्षा दिने हाम्रो कारण भनेको हामीले गणतन्त्र चाहिँ ल्याएछौँ, त्यो गणतन्त्र सँगसँगैको चेतनाको परिवर्तन होइन। एउटा कुरा के भयो भने हाम्रै इन्डियामा हेरौँ चाहे ब्रिटेनमा हेरौँ चाहे अमेरिकामा हेरौँ, त्यो एउटा कुरा के हो भने त्यहाँ सवारी हुँदाखेरि अहिले हिन्दुस्तानकै कुराले भारतको अलिक फरक होला, तर बेलायतको कुरा गरिदिनुहोस् न, प्रधानमन्त्री आफ्नो स्वेच्छाले भनेको जनताले चाहिँ आफ्नो राष्ट्रपतिलाई आफूसँगै हेर्न चाहँदो रहेछ के, राष्ट्रपति कहीँ कतै निक्लिँदा मैले दुःख नभोगौँ भन्ने लाग्छ, त्यो त हुनुपर्छ। तर मैले बिरामी बोकेको एम्बुलेन्स बाटोमा राष्ट्रपतिका नाममा त्यहाँ कुरा रोकेर बस्नुपर्ने र बिरामीको त्यहीँ मृत्यु हुनुपर्ने स्थिति, त्यस्तो त एकै पछि त हामीले धेरै विचार गरियो, तर के हो भने सुरक्षामा यहाँले भनेअनुसार एकदम सही हो, त्यो सुरक्षामा यस्तो टाइट भएको थियो कि मान्छेहरूलाई घुम्न यसो बिरामी पनि बिरामीलाई त कहिले रोकिएन, तर त्यो पनि मान्छेको खतार त्यो अवस्था सिर्जना भयो, अहिले पनि छ, अहिले पनि अहिले अहिलेकै रामचन्द्रजी एकचोटि जानुभयो त्यसपछि त उहाँलाई त के गरेको, उहाँले त बोल्नुभयो धेरै कुराहरू आफै नभएको, पढेर होइन कि पढेर भन्छ नि उहाँले आफ्नो पढ्दाखेरि त त्यो अनुसार त्योभन्दा घेराभन्दा त बाहिर जानु भएन, भनेको घेरा तोड्न गाह्रो रहेछ, घेरा तोड्न सिस्टमलाई तोड्न अलिक त्यो संसदले, हामीले त लोकतान्त्रिक गणतन्त्र ल्याउँ संसदले विधानै पास गरे नियम बनाइदियो भइहाल्थ्यो नि, मैले भने नि सबै नेताहरूले तपाईँले संसदबाट नियम बनाइदिनुहोस् न, त्यसपछि त सेनाले भनेको गणतन्त्र एकातिर छ, नेपाली सेना अर्कोतिर छ, अथवा अर्कोतिर होइन होइन, उहाँले आफ्नो कुरा गर्नुभएको छ, नेपाली सेनाले आफ्नो कर्तव्य निर्वहन गर्नुभएको छ, कर्तव्य निर्वाह नगरेको संसद र संसद नेताहरू। हजुर लालबाबु यादवज्यू, यहाँले आफ्नो व्यस्त समय एपी1 टेलिभिजनलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई बोलाउनु भयो, मलाई राम्रो कुराहरू उहाँले सोध्नुभयो, तर मैले एउटा कुरा निवेदन के गरौँ, म एउटा शुद्ध राजनीतिशास्त्रको विद्यार्थी र नेपालको नागरिक हुन्छु, म कसैलाई खुसी पार्ने कसैलाई उनी खुसी हुने खुसी होस् दुःखी हो भने दुःखोस् म कसैलाई खुसी पार्न सक्दिनँ, देश देशको अस्मिता जोगिनु, देशमा अस्मिता जाओस्। मेरो एउटा छोरी छन्, म दुइटै छोरीलाई मैले भने तिमी बाहिर नजाऊ, यहीँ चाहिँ के छ भने एउटा मधेसमा सेवा गर र एउटा पहाडमा सेवा गर, राष्ट्रियता भनेको र हाम्रो पहिचान भनेको त्यो कुरा हुनु, त्यसकारण म कसैको लोटा बनेर बन्न सक्दिनँ। यहाँलाई पुनः नमस्कार। आदरणीय दर्शकवृन्द, कार्यक्रम एपी मञ्चमा आज हामीले मुलुकको संविधान संस्थागत हुन नसक्नुको पछाडिको कारण के हो, मूलत यो प्रश्नमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सामाजिक सल्लाहकार एवं संविधानविद लालबाबु यादव। कार्यक्रमको निर्धारित समय सकिएको छ, कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नगरी। It's an AP1 presentation.